कहानीको सुरुवात एक हाई स्कुललाई देखाइँदै दे हुन्छ जुन हाई स्कुलको नियम अन्य हाई स्कुलको तुलनामा निकै अलग रहेको छ एक स्टुडेन्टले टिचरको सामु आफ्नो सिट झुकाएर उनीहरूको इज्जत गर्नुपर्ने हुन्छ तर यहाँ त ठिक त्यसको उल्टो छ किनकि यस स्कुलमा स्टुडेन्टलाई ग्रेड टिचरले गर्ने गरेका हुन्छन् तर यसमा टिचर्सलाई पनि केही आपत्ति थिएन किनकि स्टुडेन्ट्सको कारण नै यो स्कुल चलेको छ र महिना मर्न साथ उनीहरूको हातमा तल भएको छ त्यसैले स्टुडेन्टको मन जित्न टिचर उनीहरूले भनेको सबै कुरा मान्ने गर्छन् तर यहाँ एक टिचर अम भने स्कुलको यो रुलबाट खुसी थिएनन् किनकि स्टुडेन्टको सामु टिचर झुक्नाले स्टुडेन्ट माथिने गरेका हुन्छन् त्यसैले आज पनि स्कुलको सबैभन्दा स्ट्रिक्ट टिचर अम नै छिन् जसले गर्दा उनलाई न त स्टुडेन्टले नै रुचाउने गरेका हुन्छन् न त टिचर्सले नै अब त्यही बीच स्कुलमा न्यानोको एन्ट्री हुन्छ जसले त्यहाँ सबै टिचरको सामु आफ्नो सिट झुकाएर उनीहरूको सम्मान गर्छिन् र यो देखेर टिचर्स बुझ्छन् कि न्यानो स्कुलमा नयाँ रहेछन् भनेर तर मिस अम यहाँ न्यानो क्लासमा गएपछि पनि उनकै बारेमा सोचिरहन्छन् अनि अब एसेम्ब्लीको टाइममा प्रिन्सिपल बताउँछन् कि स्कुलको डेप्युटी डिरेक्टर रिटायर भएका छन् त्यसैले अब स्टुडेन्ट्सले टिचरलाई भोट दिनुपर्ने हुन्छ र जुन टिचर स्टुडेन्टको धेरै भोट ल्याउन सफल हुन्छ उसैलाई बेस्ट टिचरको साथमा डेप्युटी डिरेक्टर पनि घोषित गरिनेछ भनेर अनि अब क्लासमा न्यानो देख्छिन् कि पढाइको टाइममा सबै स्टुडेन्ट्स आफ्नै धुनमा मग्न छन् र टिचर म्याङ यो सब देखेर पनि केही बोलेकी थिइनन् तर टिचर अम भने अरू टिचर भन्दा निकै फरक थिइन् उनी पढाइको टाइममा स्टुडेन्टसँग यताउताको कुरा कहिले गर् थिएनन् आफ्नो स्टुडेन्ट्स पढाइमा राम्रो होस् भन्ने मात्रै उनको उद्देश्य थियो तर क्लासमा न्यानो न्यानोबाहेक सबै स्टुडेन्ट्स उनलाई घृणा गर्थे तर पनि अम् सधैँजसो न्यानोलाई इग्नोर गर्छिन् अब एक दिन प्रिन्सिपल अम्लाई अफिसमा बोलाउँछन् र त्यहाँ उनलाई थाहा हुन्छ कि स्टुडेन्टले सबैभन्दा बढी भोट बोड़ टिचर म्याङलाई दिएका रहेछन् र रह सबैभन्दा कम भोट आफूले पाएकी रहेछन् र रह त्यो एक भोट पनि उनलाई न्यानोले दिएकी हुन्छन् त्यसैले प्रिन्सिपल यहाँ अमलाई आफ्नो स्वभाव परिवर्तन गर्न भन्छन् ताकि स्टुडेन्ट्स उनलाई पनि रुचाउन थालुन् भनेर तर अम आफ्नो स्वभाव चेन्ज नगर्ने बताउँछिन् किनकि उनी स्टुडेन्ट्सलाई डिसिप्लिनमा राख्न चाहेकी हुन्छन् अब यहाँ प्रिन्सिपल उनीसँग उनको एक्स हस्बेन्डको बारेमा सोध्छन् तर अम यहाँ आफू उसँग नबोल्ने बताउँछिन् तर आफ्नो हस्बेन्डको कुरा निस्कन साथ उनी निकै रिसाउन थाल्छिन् र प्रिन्सिपलले पनि उनी भित्रको त्यस रिसलाई महसुस गरिसकेका थिए तर हम् आफ्नो रिसलाई भने बाहिर निकाल्न सक्दिनन् अब रिसाउँदै उनी आफ्नो अफिसमा आउँछिन् तर त्यहाँ पनि एक टिचरले उनको सामु उनका एक्स हस्बेन्ड जेडको कुरा निकाल्छन् र तब हामीलाई थाहा हुन्छ कि उनको पति जेड पनि एक टिचर थिए र उनले आफ्नै एक स्टुडेन्टलाई गर्भवती बनाएका रहेछन् भनेर अनि यहाँ अम् आफ्टर रिसमाथि कन्ट्रोल गर्न सकिरहेकी थिएनन् त्यसैले यहाँ उनी त्यस टिचरलाई गाली गरेर त्यहाँबाट भगाइदिन्छन् अब त्यति नै बेला न्यानो त्यहाँ आउँछिन् जसले त्यहाँ अम्को निकै प्रशंसा गर्दा पनि उनी न्यानोसँग निकै रुट बिहेभ गरी उनलाई त्यहाँबाट पठाउँछिन् किनकि यति बेला अम्को दिमागमा यही चलिरहेको थियो कि कसरी उनको श्रीमान उनलाई र उनको छोरालाई एक्लै बनाएर गएको थियो त्यसपछि अम् घरमा जान्छन् जहाँ जा उनको सानो छोरा उनको पर्खाइमा थियो तर आफ्नो त्यति सानो छोरालाई पनि अम् निकै डिसिप्लिनमा राखेकी हुन्छन् ताकि ठुलो भएपछि उसले पनि आफ्नो ड्याडले गरेको जस्तो गल्ती नगरोस् भनेर अनि अर्को दिन खाना खाने बेला उनको छोरा आफूलाई ड्याडको निकै याद आएको कुरा बताउँछ तर श्रीमानले आफूलाई धोका दिएपछि डिप्रेस हुन थाले कि अम् यहाँ आफ्नो त्यस सानो छोरालाई नै झपार्न थाल्छिन् जसले गर्दा त्यस बच्चाले आफ्नो आँसु थाम्नै सक्दैन अनि उनी छोरालाई यो पनि सम्झाउने कोसिस गर्छिन् कि एक पढे लेखेको मान्छे भएर पनि उसको ड्याडीले कसरी आफ्नो बुझ बचाएर खराब मान्छे बनेर आफू दुईलाई छाडेर गएको थियो भनेर खासमा उनको श्रीमानले गरेको गल्ती अरूले दोहोऱ्याउने गल्ती नगरोस् भनेर नै उनी सबैलाई डिसिप्लिनमा राख्न चाहेकी हुन्छन् तर अर्को दिन स्कुलमा सबैले थाहा पाउँछन् कि अम्को श्रीमानले कसरी आफ्नो स्टुडेन्टलाई गर्भवती बनाएर टिचर अम र उनको छोरालाई एक्लै छाडेर गएका थिए भनेर यहाँ अम आफ्नो यस्तो प्राइभेट कुरा यसरी पब्लिक भएको देखेर उनी निकै आत्तिन थाल्छिन् र अचानक उनी बेहोस हुन्छन् तर न्यानो यहाँ मुस्कुराइरहेकी थिइन् यानि कि यो सब काम उनकै थियो अब उनलाई होस आएपछि प्रिन्सिपल उनलाई भेट्न आउँछन् र उनलाई केही दिन घरमा नै रेस्ट गर्न भन्छन् किनकि आज क्लासमा फैलिएको त्यस न्युजको कारण नै उनी फ्रेन्ड कि हुन् भन्ने प्रिन्सिपललाई लाग्छ तर आमा आफूले धेरै काम गरेको भएर आफू बेहोस भएको प्रिन्सिपललाई बताउँदै आफूलाई छुट्टी नचाहिएको भन्छन् किनकि उनी स्कुलको एजुकेसन सिस्टमलाई बदल्नको लागि अझ मिहिनेत गर्न चाहन्छन् त्यसैले यहाँ उनी आफूलाई डेप्युटी डिरेक्टर बन्न दिनको लागि प्रिन्सिपलसँग एक चान्स माग्छिन् तर प्रिन्सिपलले बताउँछन् कि प्यारेन्ट्स एसोसिएसनले डेप्युटी डिरेक्टर टिचर म्याङलाई बनाउने नि गरिसकेका छन् भनेर त्यसैले अब स्कुलको एजुकेसन सिस्टममा के परिवर्तन ल्याउने हो त्यो म्याङले नै गर्नेछिन् यो सुनेर अम् यहाँ दुखी हुन्छन् किनकि डेप्युटी डिरेक्टर म्याङ बनेपछि एजुकेसन सिस्टममा के परिवर्तन आउनेछ त्यो हामीले महसुस गरिसकेकी थिइन् अब यही कुराको रिसमा अम अफिसमा एक्लै बसिरहेकी हुन्छन् तर त्यति नै बेला त्यहाँ न्यानोको आगमन हुन्छ जसले अमलाई बताउँछिन् कि यदि उनी स्कुलको डेपुटी डिरेक्टर बनिन् भने स्कुलको कति प्रगति हुन्थ्यो होला भनेर तर न्यानोको यस्तो कुरा सुनेर अम यहाँ झनै रिसाउँछिन् किनकि अब उनी डेपुटी डिरेक्टर कहिले बन्न पाउने थिइनन् त्यसैले यहाँ रिसमा उनी कपीहरू च्यात्न थाल्छिन् र तब उनी आफैमा कल्पना गर्न थाल्छिन् कि सबैले उनको अनि उनको पर्सनालिटीको मजाक उडाइरहेका छन् र उनलाई नै गलत मानिरहेका छन् भनेर यहाँ उनी आफ्नो श्रीमानको पनि कल्पना गर्न थाल्छिन् जसले अर्कैको लागि उनको साथ छाडेको थियो त्यसैले उनी आफ्नो श्रीमानलाई पेनले कोपी दिन्छन् तर वास्तवमा श्रीमानलाई भनेर कोपीको पेन उनको एक स्टुडेन्टलाई लाग्छ जसले गर्दा यहाँ सबैजना उनीसँग निकै डराउन थाल्छन् तर अब प्रिन्सिपल उनलाई यस स्कुलबाट निस्कन भन्छन् किनकि उनको कारण अघि जो स्टुडेन्ट घाइते भएको थियो त्यो स्टुडेन्ट यस स्कुललाई स्पोन्सर गर्ने व्यक्तिको छोरा थियो तर अब अम आफैलाई महसुस हुन थाल्छ कि उनले स्टुडेन्टलाई पढाउने तरिका गलत रहेछ भनेर तर त्यही समयमा त्यहाँ न्यानो आई उनी र उनको पढाउने तरिका गलत नरहेको बताउँछिन् अनि घरमा आएपछि अम देख्छिन् कि उनले त्यस स्टुडेन्टलाई पेनले कोपेको न्युज पुरा सोसल मिडियामा फैलिसकेको थियो जहाँ मानिसहरू उनलाई हत्यारा अनि ब्याड टिचरको उपनाम दिइरहेका थिए र कसैले त उनलाई उनको श्रीमानसँग पनि दाजेका थिए अम यहाँ केही सोचै सक्दिनन् उनको दिमागमा विभिन्न कुराहरू चल्न थालेका थिए उनी आफूलाई सम्हाल्नै केकी थिएनन् र तब उनलाई त्यही दिनको याद आउँछ जुन दिन उनको श्रीमान आफ्नै गर्लफ्रेन्ड यानि कि उसले गर्भवती गराएकी त्यस केटीको लागि आफ्नो बच्चा र श्रीमती अमलाई चाडेर जाँदै थियो अनि हामी यहाँ देख्छौँ कि उनको श्रीमानको साथमा भएकी त्यस केटीको शारीरिक ढाँचा न्यानोको जस्तै देखिएको छ भनेर यानि कि आफ्नो श्रीमानको गर्लफ्रेन्ड र न्यानोको शारीरिक ढाँचा एउटै जस्तो देखिने भएकोले नै अम न्यानोलाई सधैँ जसो इग्नोर गर्ने गरेकी रहेछन् अनि त्यस दिन पनि उनको छोरा आफ्नो ड्याडसँग जाने चित्ति गरिरहेको थियो तर अमलाई भने यो स्वीकार्य थिएन किनकि पतिको साथलाई गुमाइसके कि उनी छोराको साथलाई भने गुमाउन चाहन्थेन त्यसैले उनले ड्याडलाई पछ्याएर रोइरहेको छोरालाई रुममा लगेर उसको मुख रानीले छोपिन्छन् ताकि उसको मुखबाट आफू ड्याडसँग जान चाहेको कुरा बाहिर ननिस्कियोस् भनेर तर पतिको तोकालाई सहन नसकेकी कि अम् पागल जस्तै हुन थालेकी थिइन् त्यसैले यहाँ उनी आफ्नो छोरा निसासिएको पनि चाल पाउँदैनन् उनको श्रीमान उनलाई छाडेर गएको थियो त्यही दिन अमको हातबाट आफ्नै छोराको हत्या भएको हुन्छ अनि बल्ल हामी बुझ्छौँ कि अमले आफ्नो छोरालाई होमवर्क गराएको उसँग टाइम स्पेन्ड गरेको त्यो सब उनको मात्रै एक कल्पना रहेछ यानि कि आफ्नै हातले छोरालाई मारिसकेपछि पनि अम्ले उसलाई बिर्सन सकेकी रहन र उनको कल्पनामा मात्रै उनको छोरा जीवित रहेछ अनि अर्को दिन स्कुलमा क्रिसमस पार्टी थियो जसमा प्रिन्सिपलले टिचर म्याङलाई बेस्ट टिचर अनि डेप्युटी डिरेक्टरको रूपमा घोषित गर्नेवाला थिए तर त्यस प्रोग्राममा स्कुलबाट निकालिसकेकी अमलाई देखेपछि सबैजना अचम्म पर्छन् यहाँ प्रिन्सिपल उनलाई फेरि स्कुल आउनुको कारण सोध्छन् तर अम केही जवाफ दिन्नन् किनकि स्कुलको डेप्युटी डिरेक्टर म्याङलाई पढ्न नदिनु नै उनको उद्देश्य थियो अब उनले आफ्नो ब्यागबाट गन सिक्छन् र उनको हातमा गन देख्न साथ त्यहाँ भागदौड हुन थाल्छ तर हम् कसैलाई पनि छोड्दिनन् उनले त्यहाँ उपस्थित एक एक मान्छेलाई सुट गरी मारिदिन्छन् र केही पलमा नै त्यो पुरा ठाउँ रगत र रो लासले भरिन्छ अनि यत्र मान्छेलाई मारिसकेपछि पनि हम् यहाँ मुस्कुराइरहेकी हुन्छन् किनकि अझ पनि उनी आफूलाई नै सही मानिरहेकी थिइन् किनकि आज उनले स्कुलको एजुकेसन सिस्टमलाई बिगार्ने ती प्रत्येक व्यक्तिलाई सजाय दिएकी छन् जो अम्को नजरमा सजाएको भागीदार थिए अनि त्यति नै बेला त्यहाँ न्यानोको आगमन हुन्छ र उनलाई देख्न साथ अम यहाँ उनी माथि बन्दुक न्यानो त उनको पढाउने तरिका र सिद्धान्तबाट प्रभावित सिद्धान्त के अम न्यानोलाई मार्न खोज्नुको कारण उनको रूप थियो जो उनको श्रीमानको गर्लफ्रेन्डसँग मिल्दोजुल्दो थियो त्यसैले न्यानो यहाँ उनलाई सोध्छन् उनले मारेका यी टिचर्स र स्टुडेन्टको के गल्ती थियो जसको लागि उनले तिनीहरूलाई यति ठुलो सजाय दिन अनि तब अम भन्छन् यिनीहरूले स्कुलको एजुकेसन सिस्टमलाई निकै खराब बनाउँदै गएका थिए र मारेर आज मैले प्रब्लमको यहाँ उनको कुरालाई किनकि कसैको की प्राण लिएर स्कुलको एजुकेसन सिस्टममा केही सुधार आउनेवाला थिएन त्यसैले यहाँ न्यानो अमलाई की उनी निकै खराब मान्छे रहेको कुरा बताउँछिन् किनकि पतिले आफूलाई धोका दिनुको कारण उनी एजुकेसन सिस्टम र अन्य मान्छेलाई था की दिन थालेकी हुन्छन् किनकि स्कुलको सिस्टम नराम्रो भएकोले नै उनको श्रीमानले एक स्टुडेन्टको लागि उनको त्याग गरेका थिए अब अम् यहाँ न्यानोले भनेको त्यस वास्तविकतालाई स्वीकार्नै सक्दिनन् उनी आफू गलत नभएको भन्दै बरबराउन थाल्छिन् र त्यही दौरान न्यानो त्यहाँबाट जान लाग्छिन् तर पछाडि रहेकी अम् आफ्नो गल्तीको महसुस गर्न साथ त्यही बन्दुकले आफूलाई सुट गरी आत्महत्या गर्छिन् र यसैको साथमा यो कहानीको एन्ड हुन्छ